रोगको समस्या समाधान मात्र जय बाबामा अब रोग लाग्यो भनेर चिन्ता समस्या समाधान हामी गर्नेछौ खर्च गर्ने नै छैन भनेर रोग पालेर घरमा नबसौ आजै भेटौ युवा तान्त्रिक ज्योतिष गुरु बोहरालाई अनि रोगबाट मुक्त बनौ मुक्त हरे नम परमाने नम महाकालिदेव्ये नम साम्बसला सेवाय नेवताभ्यो नम कुलदेवताभ्यो नम आदरणीय सज्जन भक्तबन् स्वदेशमा वा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा मातापिता सम्पूर्णमा म मा, पण्डित देवनारायण अरियाल धार्मिक पर्व दिनहरूका महत्त्वको वर्णन गर्दै जय होश युट्युब टिभी च्यानलबाट आएको छु र सम्पूर्णले यो जय होस् युट्युबलाई हेर्नुहोला र यसको विविध प्रकारका चाडपर्वहरूको महत्त्व बुझ्नुहोला र आज चाहिँ शिवरात्रीको महत्त्व लिएर आएको छु अब नजिकै शिवरात्री आउँदैछ फाल्गुन महिनामा माघसक्की बित्तिकै र शिवरात्रिको महत्व बुझ्नु भएर श्री सामसना शिव भोले बाबाको ध्यान पूजा जप जे सक्नुहुन्छ गर्नुभयो भने अति महत्वपूर्ण भएको यो शिवरात्रि को महिमा बता गई रखे छु शिवरात्रि को महिमा शिव को, को कोटी रुद्र संहिता को चालीस अध्याय में वर्णन करैमी सारण नामगरी क्षेत्र में सौन कादी कर का अट्ठासी हजार सौ स्वरप्रति सुत्ताजी वर्णन करी नृत्य सुनेर यसको व्याख्या अर्थलाई पनि बुझ्नुभयो भने यहाँहरूको मनमा काम क्रोध आदि गरेका विकारयुक्त मन शुद्ध हुनेछ र भगवान प्रति मन लाग्नेछ श्रुतयाम ऋष सर्वे कथयामी पुरातनम इतिहास निसादस्य सर्व पाप पुरा कचिद बने भिल्लो नाम ना गुरुद्रोह कुटुम्बो बलवान क्रूर क्रूर कर्म परायण एउटा इतिहास छ निषाद नाम गरिएको एउटा जुन थियो त्यसको इतिहास सम्पूर्ण पापलाई नाश गर्ने इतिहास हो जसले यो शिवरात्रिको महिमालाई बुद्ध छन् मनमा चिन्तन गर्छन् सुन्दछन् भने देखि पापहरू नाश भएर जानेछ सबै नेपालीहरूले यो सुन्न आवश्यक छ र सुन्नुहोला एउटा वनमा गुरुद्रुह नाम गरिएको भिल्ल थियो जङ्गलमै बस्ने पशु पक्षीहरू खाने अनेक प्रकारले जङ्गलमा बसिरहने भिल्ल परिवार पाल्नको निमित्त एक दिन धनु काँड बोकेर जङ्गलमा गयो जङ्गलमा गएर मृग मार्ने इच्छाले मृग कहाँ कहाँ छ भनेर खोज्दै खोज्दै गयो उसले जन्मेदेखि नै शुभ कर्म भनेपछि गर्दै गरेन खालि पाप कर्म गर्यो र मृग मार्न भनेर वनमा गएको थियो त्यस दिन

गएर बस्छु पोखरीमा पानी खान भनेर जे जन्तु जे जनावर आउँछन् त्यसलाई मार्छु भनेर पोखरीको छेउमा गएर एउटा रुखमा गयो रुखमा चढेर पानी खान आएका जनावरलाई मार्छु भनेर रुखमा गयो र रुखमा चढेर रा, बस्यो रात्रि बेलुका साँझ पर्यो अन्यारो भयो रात्रिको पहिरो पहिलो प्रहर रातमा चार प्रहर हुन्छ दिनमा चार प्रहर हुन्छ रात्रिको चाहिँ पहिलो प्रहरमा एउटा मृगिणी भने कि मृग पोथी मृग जब पानी खान भनेर त्यही पोखरीको छेउमा आयो आइसकेपछि त्यो बिहाले देख्यो र अब यसलाई मार्छु भनेर रुखमा बसेको धनु काँड लिएको धनु हातमा लिएर त्यो बाँड चढाएर जब त्यो बाँड हान्न यसो धनु समातेको थियो त्यही बेलामा रुख हल्लियो रुख हल्लिएपछि रुखमा भएको एउटा पात त्यो रुखको पात त्यो रुख चाहिँ बेलको रुख थियो र बेलको पात झऱ्यो त्यो बाँड चलाउन लाग्दा बेलको पत्र झऱ्यो झरिसकेपछि तल फेदमा चाहिँ जहाँ बेलको पत्र झर्छ त्यहाँ चाहिँ शिवलिङ्ग थियो त्यो जङ्गलमा कसैलाई थाहा थिएन त्यो बेलालाई नि त्यो थाहा थिएन जब त्यो बेलपत्र झरिसकेपछि अनि एउटा पहिलो प्रहरको पूजा भयो भगवान् शिवको किन त बेलपत्र उसले मृग मार्छु भनेर बाण हातमा लिइदाखेरि नै बेलपत्र झऱ्यो र शिवजीको थाप्लामा पर्यो शिवलिङ्गको थाप्लामा र शिवजीको पहिलो पूजा भयो अनि त्यो ब्रुख हल्लिएको थाहा पाएर त्यो मृगले मृगिनीले यसो माथितिर हेरेको त बाँड हातमा लिएर मार्न ठिक परेको छ आफैलाई त्यस्तो देखिसकेपछि अनि भन्न लागि त्यो बिहालाई ए बिहादा किन मार्छौ मलाई नमार मलाई मार्न भनेर तिमीले धनुमा बाँड चलाएर बसिरहेका रहेछौ सुन म एउटा कुरा भन्छु मेरो घरमा जहान छन् बच्चा छन् परिवार छन् छोराछोरी छन् यी सबै छन् र म पनि यहाँ पानी खान आएको हो भनेपछि ब्यादा पनि भन्छ हे मृगिणी मेरो पनि घरमा बच्चा बच्ची परिवार सबै छन् ती भोकै छन् मेरा जान परिवार र म के गरौँ तिमीलाई मारेर लैजानु पर्यो भनेर मैले मार्न खोजेको हो भनेर रुखबाट त्यो ब्यादाले भनेपछि अनि त्यही बेलामा मृगिणीले भन्छन् हे ब्यादा त्यसो भए तिम्रा धेरै परिवार मेरो मासुले अथवा मेरो मलाई मारेर लगेर सबैलाई सन्तुष्ट गराउँछौ भने मेरो पनि मृगको जन्म सफल हुन्छ हुन त तर मलाई पनि धर्म हुन्छ तर मेरो घरमा पनि बच्चाहरू छन् ती बच्चाहरूलाई बच्चा मैले भन्नुपर्छ ती बच्चाहरूलाई म यसरी जान लागि तिमीहरू बसहै भन्नुपर्छ त्यो भनेर आउनु पर्ने हुनाले मलाई जान दिनु म गएर घरमा परिवारलाई भनेर आउँछु र परिवारमा पनि मेरी बहिनी छन् बहिनीलाई मेरा बच्चाहरूको स्याहार गर भनेर जिम्मा दिएर आउँछु मलाई यो कुनै कुराको शङ्का मान्नु पर्दैन हे ब्यादा सत्यले पृथ्वी अडेको छ र सत्यले नै झरनाहरू पानीहरू झरिरहेका छन् पहाडबाट सत्यले नै समुद्र बगिरहेको छ थिर भएको छ कहिले घटेको छैन र आफ्नो सम मर्यादामा रहेको छ त्यस कारण सत्य छोड्दिनँ म घरमा गएर बहिनीलाई जिम्मा लाएर आउँछु मेरा बच्चाको भनेर त्यो मृगिणीले भनेपछि न उसले फेरि विचार गर्यो होइन यो मृग भाग्न लागेको हो भनेर धनु हातमा लिएर फेरि मृगिणीलाई मार्न भनेर ताकेको थियो त्यही बेलामा मृगिणी भन्न लागे हे ब्यादा तिमी मेरो शपथ सुन शपथ भनेको बाचा म बाचा गर्छु आइन भने मलाई मा पाप लाग्नेछ अनेक प्रकारको त्यो कुरा म भन्छु सुन भन्न लागे सेणु ब्याध प्रभशामी शपथम किम करो मेहम् छे यम यथा तेन समीपम स्वगृहत मलाई ब्राह्मणले वेद बेचेको पाप लागोस् सन्ध्या नगरेको पाप लागोस् तिन पटक बिहान दिउँसो बेलुका ब्राह्मण छेत्रीहरूले सन्ध्या गर्नुपर्छ त्यो सन्ध्या जप नगरेको पाप पनि मलाई लागोस् मृसो स्वामिन हो आज्ञम स्वाम। क्रिया बिता हे ब्यादा म गएर आइन भने मलाई बेद बेचेको सन्ध्या नगर्ने ब्राह्मणलाई लाग्ने पाप लागोस् पतिको वचन नमानेको त्रिलाई लाग्ने पाप लागोस् अर्कोको उपकार नदेखेकोलाई लाग्ने पाप लागोस् शिवदेखि विमुख भएको जो हुन्छ त्यसलाई लाग्ने पाप लागोस् अर्काको रिस गर्ने अर्काको धर्म नष्ट गर्ने विश्वासघात गर्ने छल गर्नेलाई लाग्ने पाप मलाई लागो हे है भनेपछि बिहाले जाऊ त त्यसो भए छिटो गएर घरमा खबर पुर्याएर फर्केर आऊ भन्यो र त्यति भनिसकेपछि पहिलो प्रहर सकियो त्यो मृगणी गई घरमा घरमा गइसकेपछि आफ्नै बहिनी मृगिणीलाई भन्न लागि पानी खान ब्याधाले बाढ उठायो मलाई र फेरि रुख हलियो बेलको पात झऱ्यो शिवलिङ्ग माथि पर्यो दोस्रो प्रहरको पूजा भयो मृगीले ब्याधालाई देखी फेरि त्यो पहिलोपटक अब दोस्रो प्रहरमा पनि मृगिणी फेरि आई मृगिणी आएर फेरि पानी खान लाग्दा त उसले बाँड प्रहार गर्न लागेको थियो बाण प्रहार गर्न लाग्दा रुख हल्लियो फेरि बेलको पात एउटा झर्यो तल शिवलिङ्गमाथि पर्यो र दोस्रो प्रहरको पूजा भयो दोस्रो प्रहरको पनि पूजा भयो मृगीले बिहालाई देखि मार्न मार्न ठिक परेको बाण लिएर तयार भएको बिहालाई देखेपछि भन्न लागि तिमी के गर्दैछौ किन बाण प्रहार गरेर मलाई मार्दैछौ बिहाले भन्यो तिमीलाई म मार्छु नमारी छाड्दिनँ भनेपछि त्यो मृगिणी फेरि भन्छे अहो म त धन्य रहेछु मेरो जन्म सफल भयो म मृग भएको जन्म आज सफल भयो भनी पहिला र फेरि भन्छे हे बिहाल मेरा घरमा साना साना बच्चाहरू छन् त्यो बहिनी चाहिँ मृग आएकी थिएपछि र त्यो त्यसले मेरो घरमा उसले चाहिँ त्यही आएको भनी ठानेन र बाण हान्न लागेको थियो र मेरा बच्चा परिवारलाई जिम्मा लाएर आउँछु भन्दा ब्याजा ब्यादा भन्छ म त्यो कुरा मान्दिनँ अघि पनि एउटा मृगणी त्यसै गरी मलाई छलेर गएकी छ आइनँ म तँलाई छाड्दिनँ भनेपछि फेरि मृगीले भन्न लागि हे ब्यादा त्यसो होइन म कसम खान्छु जसले विवाह गरेकी पत्नीलाई त्याग्छ र वैदिक धर्मको उल्लङ्घन गर्छ अन्य धर्ममा लाग्छ आफ्नो पुर्खाको परम्परा धर्म पुर्खा जुन छ त्यो धर्मलाई छाडेर अर्को धर्ममा लाग्छ जसले शिवको निन्दा गर्छ जसले पितृहरूको श्राद्ध गर्दैन तिनीहरूलाई लाग्ने पाप मलाई लागोस् म गएर आइन भने म अवश्य पनि आउँछु भनी त्यो मृगिणीले बिहादाले ल चाँडो गएर भनेर आइज त भन्यो बिहा फेरि त्यही रुखमै बसिरो किन त पहिलो प्रहरको पूजा भएर त्यो मृगिणीले मेरा बहिनीलाई जिम्मा लगाएर आउँछु भनेर बहिनीलाई पठाएकी थिए बहिनी अर्कै रूपबाट आएर फेरि उसले पनि मेरो बच्चा जिम्मा लगाएर आउँछु भनेर दोस्रो पटकसम्म भन्दा उसको पाप अलिकता घट्यो बिहा भएको पाप घटेर ज्ञान आउँदै आयो र लौ जाऊ गएर तुरुन्त आऊ भनेर भन्यो भनेपछि मृगी गई त्यो पनि आएन तर तेस्रो प्रहर सुरु भयो चार प्रहरको रातमा तेस्रो प्रहर सुरु भयो अनि तेस्रो प्रहर सुरु भइसकेपछि फेरि पानी खान भनेर पानी खान भनेर अर्को मृग आयो अर्को मृग आएपछि मृगिणी आएर पानी खान लाग्दा अनि अब यसलाई मार्छु भनेर बिहाले बाँड हातमा लिएर मार्न तयार भयो त्यही बेला फेरि त्यो बेलको रुख हल्लियो र अर्को पात झऱ्यो अर्को पात झरेर त्यहाँ शिवको थाप्लामा शिवलिङ्गमा झरेपछि तेस्रो प्रहरको पनि भगवान् शिवको पूजा भयो यतापट्टि उतापट्टि बाण हातमा लिएर मार्न ठिक परेको त्यो मृगले देखेपछि भन्न लाग्यो मृगले मलाई नमार मेरो पनि घरमा बच्चाहरू छन् बालकहरू छन् यी अर्काको जिम्मा लगाएर आउँछु मलाई नमार भनेपछि बिहा भन्छ अघि पनि दुईवटा मृगले यसै भनेर गए आएनन् अब तैँले पनि यसै भनेर गएर आइनस् भने। देखि त मेरा परिवारहरू भोकै रहन्छन् म नमारी छार्दिन भनेपछि मृग भन्छे यसो हो भने म बाचा गर्दछु मलाई सन्ध्याकालमा मैथुन गर्दा शिवरात्रिको दिन भोजन गर्दा झुट्टो साक्षी बक्नाले अर्काले दिएको नासो राख्न दिएको जफत गर्नाले ब्राह्मण भएर सन्ध्या नगर्नाले शिव भजन नगर्नाले पर्वका दिन बेलपत्र तोड्नाले र अभक्ष भोजन गर्नाले पूजा नगर्नाले विभूति शिवको त्यो विभूति खरानी नलगाउनाले जे जति पाप लाग्छ त्यो पाप मलाई लागोस् भनेर त्यो लास्टको मृग भनेपछि लौ त जा लौतजा भन्यो बिहालिएर त्यो गइसकेपछि अनि गएर उसले सबै त्यही मृग रहेछ एउटा मृगिणीहरू तिनटी रहेछन् र ती सबैका बच्चा रहेछन् र ती पछिल्लो तेस्रो प्रहरको मृगले पनि गएर यसो भनेर हामीले आएका छौँ जानुपर्छ एउटा त जानै पर्छ भनेपछि जेठी मृग भन्न लागि म जान्छु पहिला गएको म मैले बाचा गरेको छु भने होइन तपाईँ नजानुस् म जान्छु भनेर माइली मृगले भन्न लागि त्यहाँबाट अर्की मृग जो छ कान्छे मृगले पनि म जान्छु तपाईँहरू बस्नुहोस् भनेपछि अनि मृग थियो भाम मृगले भन्न लाग्यो तिमीहरू नजाऊ तिमीहरू आफ्ना आफ्ना बच्चा स्याहारेर बस्छ म जान्छु भन्न लाग्यो भन्न लागेपछि मृगीहरूले भन्न लाग्यो त्यसो होइन हामी बस्दैनौँ किनभने तपाईँलाई त्यो बेलाले मार्छ हामी विधुवा भएर आफ्नो सौभाग्यलाई हटाएर त्यस्तो रूपले हामी बस्न सक्दैनौँ र बालक बच्चा सबै जे जति छन् हामी जान्छौँ तपाईँ बस्नुहोस् भन्दा सब मृगिणी सी मृगा लेसो होना माँ भन्द ते बेला में मृगी सब बाल बच्चा सब सब जाऊ सबजाना तो ब्याधा को आहरा हूँ सबजा मरऊ कसै दुख भी होते विधवा हो पर्द मृगिणी इस सब गए जहाँ तो मी रुख में बसर बेल को ब्रोट बोट में बसर बाढ़ हाँ तैयार भाधा देख्यो धेरै परिवारसहित जम्मै अघि आएका गा मृगहरू सबै आएछन् भनेर ऊ खुसी जस्तो पनि भयो एकातिर अर्कोतिर उसलाई मनमा यत्रो परिवारलाई मैले मा किन मार्नु त्यस्तो दुविधा हुँदै थियो उसलाई त्यही बेलामा यी मृगहरू इमान्दारी छन् उनलाई ज्ञान आयो त्यो व्याधाको पाप जुन थियो त्यो पापहरू हट्दै गएर शुद्ध चित्त भएर ज्ञान प्राप्त भइसकेपछि अनि उसले विचार गर्यो यत्र परिवार आएर इमान्दारी गरे आज इमान्दारी गरेर यी पशुहरूले पनि इमान्दारीका साथ म आउँछु भनेर गएर सबै परिवार जम्मा भएर एकैचोटि आए भने म मान्छे भएर बिहा भएर अर्कालाई मारेर आफ्नो शरीर पोस्ने धिक्कार भनेर ज्ञान आएछ र बाँड हान्न बाँड चाहिँ राख्यो हो बाँड हानेन आत्मामा ज्ञान आएर धिक्कार धिक्कार मेरो मानव जन्म आज पशुहरू पनि इमान्दारिकताका साथ हामी आउँछौँ भनेर सबै मृग आए भने म चाहिँ यिनलाई मार्न भएर आज यो रुखमा बसेर धिक्कार भनेर भन्दै थियो त्यही बेलामा अर्को पात झऱ्यो र चार प्रहर भयो चार प्रहर भनेको बिहान उज्यालो झिसमिस भयो बिहानको पनि भगवान् शिवको पूजा भयो त्यो बेलको पात झरेर त्यति भइसकेपछि उसलाई ज्ञान आयो र ज्ञानका कारणबाट मार्न हुँदैन भन्ने विचार सम्झेर ज्ञान प्राप्त भएर बिहाले बाण भइँमा राख्यो र रा भन्न लाग्यो हे मृग तिमीहरू पशु भएर तिमीहरू आफ्नो धर्ममा बसेका रहेछौ धन्य तिमीहरू पशु म मा मानव भएर तिमीहरूलाई मार्न तयार भएको थिएँ भएर बिहाले त्यसो भनेपछि त्यतिखेरै भगवान् शिव त्यो माथि बेलको रुखड झरेको बेलपत्र तल जहाँ परेको थियो त्यहीँबाट शिवजी उत्पत्ति हुनुभयो शिवजी उत्पत्ति हुनुभएर भन्नुहुन्छ वरदान माग तिमीले चार प्रहरसम्म मृग मार्न भनेर बाण चलाउन खोज्दा बेलको पात झरेर मेरो पूजा भयो म खुसी भएँ हे ब्यागा भनेर भगवान् शिवजीले खुसी हुनुभयो र माग भन्नुभयो त्यो बिहालले चाहिँ वरदान माग्नलाई प्रभु मलाई अज्ञान थियो अज्ञानको कारणबाट सम्पूर्ण पशुहरू मार्ने मृग मार्ने अनेक प्रकारको चाहिँ मैले पाप कर्म गरेको थिएँ आज मैले नजानेर बेलको पात झरेकै मैले बाण उठाउँदाखेरि झरेको बेलको पात भगवान् तपाईँको शिरमा परेको कारणबाट मेरो अज्ञानहरू नाश भएर गएको ज्ञान प्राप्त हो प्रभु भनेर त्यो ब्यादाले हात जोडेर भगवान् शिवलाई भने शिव भगवान् शिवले हे बाबु तिमीले चार पटकसम्म मेरो पूजा गर्यौ चार प्रहरसम्म चार पटक पूजा गरेको कारणबाट तिमीदेखि म खुसी भएँ तिमी अब यो ब्याधाको देह छाडेर गुह भन्ने राजा हुनेछौ तिमी गुह भन्ने राजा भएर रहनेछौ र रह मुक्त भएर जानेछौ र मुक्त कसरी हुन्छौ त भने तिमीलाई गुह भन्ने नाम राखिदिए तिमी राजा हुनेछौ र रा तिम्रो घरमा त्रेता युमा दशरथका पुत्र रामचन्द्रले भगवान परमात्मा राम अवतार धारणा गर्नुहुनेछ र रा रामचन्द्र तिम्रो घरमा आउनुहुनेछ र तिमी मुक्त हुनेछौ जबसम्म रामचन्द्र आउनुहुन्न त्यति बेलासम्म तिमी राजा भएर रा गुह नामले रहिरहनेछौ भनेर भगवान परमात्मा परमप्रभु शिवले यसरी त्यो बिहालाई वरदान दिएर अनि त्यही बेलामा भगवान् वरदान दिइकन भन्नुहुन्छ तिमी श्रृङ्गपुरको राजा हुनेछौ श्रृङ्गपुरको राजा भएर तिम्रो वंशहरू सन्तानहरू बढेर जानेछन् कहिले नाश हुने छैनन् ना तिम्रो सन्तानहरू भन्नु हो भगवान् शिवले र ले पनि हे भगवान् हे परमात्मा हे हर हे शिव भने हर किन त पापलाई हरण गर्ने भएका भगवान् शिवको दर्शन पाएको कारणबाट ज्ञान प्राप्त भएर त्यो ब्याधा पनि मोक्ष भएर गए र पछि गुह भन्ने राजा भएर रहेर रा रा त्रेतायुमा भगवान् रामले गुह राजाको घरमै जानुभयो र रा गुह राजालाई मुक्त गराउनु भयो त्यो शिवलिङ्गमा पूजा गरेको प्रभावले यो कुन दिन थियो भने फालुङ कृष्ण त्रयोदशी थियो अब फाल्गुन कृष्ण चतुर्दशीको दिन नै त्यो रातभरि ब्याधाले धनुबाण हातमा लिएर मृगसँग कुरा गरेर बेलको पात झरेर शिवको पूजा भएको कारणले शिवरात्रि भनेको हो र जसले शिवरात्रिको व्रत बस्दछन् चार प्रहरसम्म भगवान् शिवको व्रत बेलुका साँझदेखि बिहानसम्म चार पटक राति पूजा गरेर रा, केही नखाएर ननिदाइकन जसले बस्दछन् भने त्यसलाई भगवान् शिवजीले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ दिनुहुन्छ धर्म भनेको उसका शाखा सन्तान सबैलाई धर्ममा मनचित्त लाग्छ अर्थ भनेको धन सम्पत्ति माग्नु पर्दैन भगवान्ले कहाँबाट कहाँबाट दिनुहुन्छ उसलाई आनन्द हुन्छ काम भनेको जहाँ जी गरौँ भने पनि धन सम्पत्तिले केही कुराले रोकिँदैन काम पुरा हुन्छ यो तिनवटा कुरा बाँचुन्जेल हुन्छ र अनि मरेपछि चाहिँ यो प्राण सत्ता भगवान्को धाममा गएर मोक्ष हुन्छ यस्तो प्रकारको महाशिवरात्रीको व्रत छ यो महाशिवरात्री अहिले फाल्गुन कृष्ण पक्ष त्रयोदशी हो त्यो त्रयोदशीको दिन पर्दछ जसले यो शिवरात्रीको महिमा ब्याधाले मृग मार्न खोज्दा बेलको पात झरेर शिवजीको थाप्लामा परेको कारणबाट मात्रै पनि ऊ गुह भन्ने राजा भएर गतिमुक्ति भएको इतिहासहरू सुन्दछ भने पनि पापहरू भाग्दछन् डरले किन भाग कसरी भाग्दछन् भने सिंह कराएपछि मृगहरू वरिपरि बस्दैनन् जहाँ यो चरित्रको वर्णन सुनिन्छ यो सुनिसकेपछि पापहरू सबै भाग छन् र यो शिवरात्रीको महिमाको यस्तो प्रकारको छ आदरणीय सज्जन भक्त सम्पूर्ण स्वदेशमा वा विदेशमा रहनुभएका माता पिता जो हो जो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यो जय होस् युट्युब टिभी च्यानलबाट यसलाई हेरिदिनुहोला र यहाँको यो जुन शिवको महिमा शिवरात्रिको महिमाको कथालाई श्रवण गर्नुभयो भने हामीहरूसँग भएको जानी नजानी गरेका पापहरू घटेर जानेछ भन्दै म पण्डित देवनारायण अरियाल आजलाई बिदा हुन चाहन्छु हरिम यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद